विद्यालय कलेज यूनिवर्सिटी में पढ़ने विद्यार्थी भाई बहनी विद्यार्थी भाई बहनी का अभिभावकजी संपूर्ण नेपाली दाजू भाई दीदी बहनी में महावीर पुन को नमस्कार। 2007 साल को क्रांति पछि नेपालमा धेरै पटक धेरै किसिमका राजनीतिक क्रान्तिहरू भए र राजनीतिक परिवर्तनहरू भयो। विगतको 72 वर्षको इतिहासमा 22 जना सर्वसाधारण नेपालीहरू प्रधानमन्त्री बने र विभिन्न किसिमका सरकारहरू बने। ती सरकारहरूले नेपालमा भौतिक पूर्वाधारका धेरै किसिमका विकास निर्माणका कामहरू गरे। बाटोहरू बने, स्कूल कलेजहरू बने, अस्पतालहरू बने, गाउँ गाउँमा बिजुली र टेलिफोनको विस्तार भयो। तर अर्थतन्त्र को विकास भएन र रोजगारी को सिर्जना नेपालमा भएन। नेपालमा अहिलेसम्म बनेको कुनै पनि सरकारले नेपाली प्रतिभाशाली सन्ततिहरूलाई अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्न प्रोत्साहन गरेर उनीहरूलाई उद्यमी बनाउने र देशको अर्थतन्त्र सुधार्ने र रोजगारीको सिर्जना गर्नको लागि चाहिने अति आवश्यक काम गरेन भने पनि हुन्छ। त्यसको लागि सरकारले बजेट छुट्याएन, आवश्यक ऐन कानूनहरू बनाएन र त्यो प्रोत्साहन गर्ने कुनै कदम चालेन। फलस्वरूप देशका अधिकांश प्रतिभाशाली, सृजनशील र नवीनतम सोच भएका युवाहरू बाध्य भएर विदेश पलायन भइसके र भइरहेका छन्। त्यसैले देशको प्रतिभाशाली सन्ततिहरूलाई सकभर देशमा नै राखेर उनीहरूलाई उद्यमी बनाउने, उनीहरूलाई अनुसन्धान गराउने र देशमा रोजगारीको सृजना गर्ने र देशको अर्थतन्त्र बढाउन काम बनाउने काम चाहिँ बाध्य भएर हामीले गर्नु परेको छ। त्यसैको लागि यो विशुद्ध सामाजिक जन आन्दोलन शुरू गरिएको हो। तपाईहरू पनि स्वस्फूर्त रूपमा यो आउने वैशाख 15 गते शुक्रबारको दिन दिउँसो 10 बजे माइतीघर मण्डला र बहरमल एरियामा आई यो आन्दोलनमा भाग लिनको लागि म अनुरोध गर्दछु। नमस्कार।